इस्लाम धर्मावलम्बीहरूको महान चाड बकर ईद ईद उल अहजा बुधवार देशभर मनाइएको छ। रमजान पर्वको 70 औं दिनमा मनाइने यो पर्व मुस्लिम धर्मावलम्बीहरूको रमजान पछिको दोस्रो ठूलो पर्व हो। यस पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। कोरोना संक्रमण जोखिमका कारण धार्मिक स्थलको पूजा आराधना र प्रार्थनामा लगाइएको बन्देज नखोलिएका कारण धेरै इस्लाम धर्मावलम्बीहरूले मस्जिदमा गएर नमाज पढ्न पाएका छैनन्। काठमाडौँको जामे मस्जिदमा नित्य पूजा गर्नेहरू र मस्जिद वरिपरिका इस्लाम धर्मावलम्बीहरूले सामूहिक नमाज पढेका छन्। मास्क लगाएर भौतिक दूरीको पालना गरेर नमाज प्रार्थना गरेका छन्। यस पर्वमा आर्थिक रूपमा सबल मानिसहरूले दान गर्नुपर्ने अल्लाहको आदेश भएको नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समिलले बताउनुभयो। यो पर्वमा आफ्नो ईश्वर अल्लाहलाई खुसी बनाउन इस्लाम धर्मावलम्बीहरूले आफ्नो धर्मले भने अनुसार पशुको बलि चढाउने र दान दिने गर्दछन्। पशु बलि दिनु र बाँडेर खानु, आफूले सकेको दान दिनु, मानव धर्मको लागि केही न केही गर्नु यो पर्वको विशेषता रहेको अध्यक्ष अब्दुल समिलले बताउनुभयो। स्वच्छ मनले यसमा घमण्ड गर्नु हुँदैन, अरूलाई जिस्काउनु हुँदैन, मेरो खसी यत्रो ठुलो छ अरूको खसी यस्तो, यो जिस्काउनु हुँदैन। तपाईँले शुद्ध मनले ईश्वरको लागि गर्नु भइरहेछ भने ईश्वरलाई सम्झेर गर्नु परि, ईश्वरसँग प्रार्थना गर्नु परि कि मैले जुन बलि चढाएको छु त्यसको पुण्य मलाई पाओस्, मेरो सन्तानलाई पाओस्, मैले जुन बितिसक्नु भएको छ उहाँहरूलाई पाओस् भन्ने यसरी गरिन्छ। एउटा मानवता हो कि यो पनि मानवता देखाउन खोज्यो कि गरिबहरूलाई पनि यसमा भाग दिन जरुरी छ, किन उनीहरूले पनि कतिले गरेको रहेन नहुनसक्छ अनि तिनीहरूलाई पनि एउटा आश हुन्छ कहीँबाट। त्यसै कारण मान्छेहरूले प्रायः जस्तो मान्छेहरूले चौपाया जनावर भैँसी ग्राहकहरू लगेर बाहिर दिने गर्छन्, गरिब ठाउँमा बाँड्ने गर्छन्। यो एउटा मानवताको मिसाल हो, एउटा सबैले घरमा गर्दैन, सकेसम्म बाहिरबाट पनि पैसा कति ठाउँमा आउने गरेको हुन्छ ल गरिब ठाउँ छ त्यहाँ लगेर उनीहरूलाई पनि राम्रोसँग कुर्बानी मनाउन दिउँ भनेर यो गरिरहेका हुन्छन्। त बेटर के हुन्छ भन्दाखेरि तपाईँको यसलाई सकेसम्म गरिबहरूमा बाँड्दियो भने जसले मानवता पनि झल्किन्छ, सकेसम्म बाहिरको मान्छेहरू सकेसम्म ल्याउँदैन, हामी जतिजना मान्छेहरू यहाँ मस्जिदमा इमाम हुनुहुन्छ, मोजिन हुनुहुन्छ नमाज पढाउनेहरू, र यहीँ भित्रको कमिटीका मान्छे र छेउछाउका 2-4 जना मान्छेहरू ल्याएर सोसल डिस्टेन्स तपाईँले हेरिरहनु भएको छ, यहाँ सबै सोसल डिस्टेन्स यो हिसाबले हामीले प्रार्थना गर्ने गरेका छौँ। इभन हामीले शुक्रबारको दिन पनि खोल्ने गरेको छैन। इस्लाम धर्ममा नमाजलाई रोक्नु हुँदैन मस्जिदमा, त्यसै कारण हामीले मस्जिद खोलेर राखेका छौँ ताकि नमाज कन्टिन्यू भइराखोस् भनेर। अध्यक्ष अब्दुल समिलले कोरोनाका कारण यो बकर ईदको नमाजमा बाहिरी मानिसलाई प्रवेश नदिएको र सामाजिक दूरी कायम गर्दै मनाइएको बताउनुभयो। कोरोनाको समय अघि दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी तकिया मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गर्थ्यो भने यस वर्ष कोरोना संक्रमण फैलिन सक्ने भएकाले मुस्लिम आयोग लगायतका निकायले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकर ईद मनाउन आह्वान गरेका छन्। ईद उल अहजा पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिने भए पनि यस वर्ष कोरोनाका कारण नेपालबाट सबै अन्तर्राष्ट्रिय उडान खुलेका छैनन्, जसका कारण हजाया यात्री मक्का मदिना जान पाएका छैनन्।